लूत जवाब देऊ। ए राज्य सत्ता, मलाई थाहा छ तिमी हाम्रो मृत्युको उत्सव मनाउने तयारीमा लागेको छौ। यहाँ भेला भएर हामी तिमीलाई नयाँ आकार दिने तयारीमा लागेका छौं। हामीलाई कज्याउन भनेर भरौटे मार्फत तिमीले तर्कको चुनौतीको कुतुब मिनार नै यहाँ गाड्यौ। आज त्यही उभिएर म तिमीलाई प्रश्न गर्दैछु, ए सत्ता, सक्छौ भने जवाब देऊ। 1817 मा कम्पनीले सिक्किमसँग गरेको तितालिया सन्धिमा तिम्रो मान्छेको उपस्थिति देखाऊ। तितालिया सन्धि नै हाम्रो उपस्थितिको लालमोहर हो। 1861 मा एस्ले एडनले सिक्किमसँग गरेको तुमलुङ सन्धिमा तिम्रो मान्छेको उपस्थिति देखाऊ। तुमलुङको सन्धि नै दार्जिलिङको विकासको भर्याङ थियो। 1865 में जोन लरेन्सले भुटानसँग गरेको सिन्चुला सन्धिमा पनि तिम्रो मान्छेको उपस्थिति देखाऊ। सिन्चुला सन्धि नै हाम्रो किपटको अमेट कथा हो। बंग भंग होवेन भन्दै तिमी सत्यको कुन त्याम्रो समातेर बोल्दैछौ। बंगोप सागरको किनारामा उभिएर हाम्रो हिमालको कथा लेख्दैछौ। कथा नै लेख्ने भए हामीले जस्तो साल नाल यही माटोमा गाडेर लेख। जसरी आज यहाँ हामी गोर्खेथुममा उभिएर जन्मदा गाडेको साथी खन्दैछौं, हो हामीले आज यहाँ भेला भएर जन्मदा गाडेको हाम्रो साथी खन्दैछौं। दुख्दैछ भिडमा कसैलाई मेरो कुराले, पुनः भन्छु, हामीले यहाँ भेला भएर जन्मदा गाडेको हाम्रो साथी खन्दैछौं। किनभने त्यसको डीएनए रिपोर्ट तिमीसँग मिल्दैन भनेर देखाउनु छ। किनभने यहाँको माटोले तिमीलाई चिन्दैन भनेर बताउनु छ। नेताजी हवाई दुर्घटनामा मरेका थिए भन्दा तिमीलाई दुखेको मैले पढे। उनको पुण्यतिथिमा केन्द्रीय मन्त्रीको हार्दिक श्रद्धाञ्जलीले तिमीलाई भति पोलेको पनि मैले देखेँ। तिमी आरटीआई गरेर उनको मृत्युपछिको सत्य जान्न चाहन्छौ, होइन? ए सत्ता, उनको मृत्यु अघिको सत्य के हो भन्ने कुरा थाहा छ तिमीलाई? नेताजी जान्नु छ भने वीर खडग बहादुर सिंह पढ्नुपर्छ तिमीले। आईएनए को कथामा गर्व गर्नु अघि गोर्खाली मुटु छाम्नुपर्छ तिमीले। उपनिवेशवादको जरा उखेल्ने नेताजीकै संकल्प पनि पढ्नुपर्छ तिमीले। तर मलाई शंका लाग्छ, तिमीले नेताजी चिनेको छौ के? चिनेको भए तिमी आज नेताजीले घृणा गरेको उपनिवेशवाद काखमा बोकेर किन हिँड्थ्यौ? नव उपनिवेशको फर्मुला बोकेर सेनाको बन्दुक हामीतिर किन तेर्साउँथ्यौ? धेरै टाढा जानु पर्दैन ए सत्ता। तिमी 1935 को टाइम फ्रेममा उभिएर आफैलाई हेर। दार्जिलिङ र डुवर्ससँग तिम्रो ऐतिहासिक सम्बन्ध खोजेर हेर। तिमी हाम्रो पाहुना हौ, पाहुना भएर बस। हाम्रै घरमा आएर सत्ताको बुर्कुसी नखेल। 1891 को जनगणनामा तिमी छैनौ। 1907 को ओमाले गजेटियर्समा पनि तिमी छैनौ। 1965 का काँडे तारले दिएका घाउहरू बोकेर तिमी यहाँ हाम्रो परिचय सोध्न आउँछौ। लेप्चा, भोटिया, कोचेलाई, गोर्खा राजवंशी, मेचेलाई जबरजस्ती सीमान्तीकृत गरेर तिम्रो भोट बैंक खोल्न चाहन्छौ। हाम्रो पुर्खाले रोपेको चियाबारीसँग लोभिन्छौ, होइन? हाम्रो हरियो जंगल खोलानाला देखेर राल काट्छौ, होइन? तिम्रो बाँझो अब तिमी आफै जोत। हाम्रो गोरुले तिम्रो खेत जोत्दैन। तिमी तिम्रै कुखुरा पाल। हाम्रो कुखुराले अब तिमीलाई सुनको अंडा दिँदैन। हामी राष्ट्रवाद माग्दैछौ, तिमी हामीलाई उपनिवेश दिन्छौ। गाउँ खाने कथा त बुझेको छैनौ, तिमी हाम्रो भूगोल खान खोज्छौ। जिउँदो जातिको जिउँदो भाषा तिम्रो बिरामी सोचले मार्न खोज्छौ। तिम्रो सरकारमा हामीलाई नेपाली भाषा पढ्नु नेपाल जा भन्दैछ। ए पार्यौ बाङ्ला, ओइ पार्यौ बाङ्ला, बाङ्लै बोल्न त हामीलाई पनि आउँछ। काँडे तार छिर्दाको चिरिएको दाग मेटिएकै छैन। सुकेको हाँगामा बसेर उबौली खोज्ने काक कराउँछ। आऊ सत्ता तिमी हामीसँग तर्क गर्न, आऊ सत्ता तिमी हामीसँग तर्क गर्न। स्वार्थमा लेखेको नयाँ इतिहास बोकेर हाम्रा मसान घाटका भूतहरू तर्कमा उभिनेछन्। हामी हाम्रो पुर्खाको चिहान खनेर राखिदिनेछौँ। लासमा दागबत्ती दिँदा त चितामा खुकुरी उल्टा राखेर दागबत्ती दिने जाति हौ हामी भने। सेतो वंशाङले उभिएर तिमी नाङ्लो ठटाएर हात्ती तर्साउँछौ। तिमी हाम्रो मृत्यु उत्सवको तयारी गर्दै गर, तिमी हाम्रो मृत्यु उत्सवको तयारी गर्दै गर। हामी तिम्रो भूगोल कोर्दै हुन्छौँ, हामी तिम्रो भूगोल कोर्दै हुन्छौँ।